नमस्कार, म विकास निरौला चेन्जिङ नेपालको तर्फबाट। चेन्जिङ नेपालमा चाहिँ हामीले विभिन्न थरीका मेसिनरी उपकरणहरू बेचिरहेछौँ। जस्तै हामीले फुड रिलेटेड मेसिनरी, प्रिन्टिङ रिलेटेड मेसिनरी, एग्रिकल्चर रिलेटेड मेसिनरी, प्रिन्टिङ सम्बन्धी मेसिनरी, सम्पूर्ण व्यवसाय गर्न खालको चाहिँ सबै खालको मेसिनरी चाहिँ हामीसँग यहाँ उपलब्ध हुन्छ। त्यसै अन्तर्गत आज चाहिँ हामी यो चिनीबाट कसरी चाहिँ यो सुगर क्यान्डी अथवा कटन क्यान्डी बन्छ, यो मेसिन कस्तो हुन्छ, कति बिजुली चाहिन्छ, लगानी कति पर्छ, कहाँ व्यवसाय गर्न सकिन्छ भनेर तपाईहरुलाई देखाउन गइरहेछौँ। यो चाहिँ सानो कटन क्यान्डी मेसिन हो। तपाई हेर्न सक्नुहुन्छ, यसको भनेको चौडाइ भनेको 2 फिट बाइ 2 फिटको हुन्छ, हाइट भनेको नि अराउन्ड 2 फिटको हुन्छ। हामीसँग यसमा भनेको यो अन अफ स्विच भइहाल्यो, मेसिनलाई अन गर्ने भयो हैन। त्यो सँगसँगै अब काम गर्दाखेरि बोर तरिकाले काम नगरेर बरु अलिकति म्युजिक लगाउँ भन्दाखेरि यो म्युजिकको लागि हो, सुन्न सक्नुहुन्छ। म्युजिक पनि आइरहेछ हैन, म्युजिकको लागि भयो। अनि यो चाहिँ के हुन्छ भने चिनीलाई पगालेर चाहिँ रुवा बनाउने हो हैन। त्यो बनाउनलाई चाहिँ हामीले यो चाहिँ टेम्परेचर कन्ट्रोल गर्ने हो। यहाँ भनेको सबैभन्दा 0 भयो भने यो भनेको हाई। हामीले अहिले भनेको 150 देखि 200 को बीचमा टेम्परेचर लगाएको छौँ। त्यसपछि यो भनेको भोल्ट मिटर, कति भोल्टेज आइरहेछ भनेर डिटेक्ट गर्ने भोल्ट मिटर भयो हैन। यसलाई चलाउनलाई चाहिँ हामीले के गर्छौँ भन्दा सुरुमा यसलाई चाहिँ हामीले यहाँ टेम्परेचर यसरी यहाँ 150 देखि 200 गर्छौँ। त्यसपछि यसलाई अन गर्छौँ। अन गरेपछि माथिबाट हेर्न सक्नुहुन्छ हिटर छ है। यो हिटर छ, यो हिटर घुम्न थाल्यो। घुम्दै जाँदाखेरि यसले फेरि टेम्परेचर पनि आफूले चाहेको टेम्परेचर पनि लिँदै जान्छ। भनेपछि हामीले अब एकछिन कुर्नु पर्यो। सुरुमा चाहिँ लगभग हामीले 2-3 मिनेट चाहिँ कुर्नु पर्यो, जसले गर्दा चाहिँ टेम्परेचर 150 माथि पुगोस्। हामी अब एकछिन कुर्छौँ। अब हामीले चाहेको टेम्परेचर पुगिसकेको छ। अब टेम्परेचर पुगिसकेपछि हामी यो मेसिनलाई अफ गर्छौँ। अफ गर्ने बित्तिकै हामीसँग चाहिँ अर्को यो मेसिनसँग एउटा डन्डी दिएको हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। यो डन्डीको काम भनेको चाहिँ यसरी चिनी यसरी उगाउने, कति चाहियो चिनी त्यति उगाउने, यसरी यसमा उगाउने, उगाएर चाहिँ हामीले मेसिनमा हाल्छौँ। ओहो, हाम्रो यो चिनी यहाँ छिरिसकेको छ। अब यो चिनी चाहिँ हामी यो मेसिनको बिचमा हाल्छौँ, यहाँ हिटरको बिचमा यहाँ हाल्छौँ। यहाँ हालेर हामी अन गर्ने बित्तिकै के हुन्छ, रेसा बनेर निस्किन्छ। अब म तपाईलाई चिनी हालेर देखाउँछु। अब हामी चिनी हाल्दैछौँ। अघि भने चाहिँ हामीले चाहिँ चिनी हाल्ने बेलामा चाहिँ मेसिनलाई अफ गर्नुपर्छ। अब मेसिनलाई अफ गरेर हामी चिनी हाल्यौँ। चिनी हालेर हामी एकछिन हामी छोडिदिन्छौँ। अब हामी अन गर्छौँ। अन गरेपछि बिस्तारै यसबाट चाहिँ रेसा बन्दै आउँछ। अब बिस्तारै रेसा आउन थालिसकेको छ, हेर्न सक्नुहुन्छ। अब यो रेसालाई चाहिँ कलेक्ट गर्नलाई चाहिँ एउटा राम्रो स्किल भएको मान्छे हुनुपर्छ। अब स्किल भनेको जहिले पनि हामीले जन्मिँदै सिकेर हुँदैन। यो चाहिँ हामीले चलाउँदै गएपछि हामीले स्किल डेभलप हुँदै जान्छ अनि हामीले राम्रोसँग बेर्न सकिन्छ। अहिले यहाँ चाहिँ हामीले चाहिँ तपाईलाई कसरी गर्ने भनेर एउटा जेनरल आइडिया मात्रै दिइरहेछौँ। यो आफ्नो स्किल डेभलप भएपछि चाहिँ तपाईले यो क्यान्डीको चाहिँ विभिन्न सेपहरू दिन सक्नुहुन्छ। राउन्ड सेपदेखि लिएर तपाईँ ओभल सेप होइन, विभिन्न सेपहरू दिन सकिन्छ, विभिन्न डिजाइन दिन सकिन्छ। हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले अहिले राउन्ड बनाउन खोजिरहेछौँ। यो तपाईले चलाउँदै गएपछि लगभग 15-20 दिन या 1 महिना पछि चाहिँ राम्रो सेप चाहिँ आफैले पनि दिन सक्नुहुन्छ। नयाँमा चाहिँ हामीले बन्ने नर्मल सेप भनेको यस्तै हो। हात बसेपछि विभिन्न सेपहरू दिन सक्नुहुन्छ तपाईले। नर्मली यसमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यसमा भनेको हामीले बजारमा हेर्दाखेरि व्हाइट खालको क्यान्डी पनि देखिरहेको हुन्छौँ, ब्लू क्यान्डी, रेड क्यान्डी, ग्रिन क्यान्डी देखिरहेको हुन्छौँ। त्यो चाहिँ हामीले एडिबल कलर हालेका हुन्छौँ। चिनीसँगै हामीले एडिबल कलर हाल्यौँ भने चाहिँ विभिन्न कलरको चाहिँ क्यान्डीहरू बनाउन सक्छौँ। र यो युजुअली तपाईँको बढी जस्तो बिक्री हुने भनेको जहाँ भिडभाड धेरै हुन्छ, जहाँ भिडभाड धेरै भयो अनि बच्चा बच्चीहरू जाने पार्क भयो, स्कुल अगाडि भयो, मेलातिर हुन्छ, महोत्सवतिर चाहिँ यो बढी बिक्री हुन्छ। तपाईँहरूले चाहिँ जहाँ चाहिँ तपाईँको ठाउँमा चाहिँ स्कुल नजिकै छ भने स्कुल अगाडि गर्न सक्नुभयो। मेलाहरू लागिरहन्छ भने मेलाहरूको एरियामा लगेर पनि गर्न सक्नुभयो। हेर्न सक्नुहुन्छ। हामीले चाहिँ चिनी धेरै हालेको कारणले गर्दा एउटै क्यान्डी चाहिँ हामीले ठुलो बनाएको छौँ। तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भने चिनी थोरै हालेर सिंगल सानो क्यान्डी पनि बनाउँदा भयो, ठुलो क्यान्डी बनाउँदा पनि भयो। पछि आफैले तपाईले चिनीको एमाउन्टले
डिसाइड गर्न सक्नुहुन्छ। हामीले चाहिँ यो कटन क्यान्डीलाई चाहिँ वाइनमा पनि हालेर खाइरहेको पनि देखाएको छौँ हामीले होइन। त्यही सँगसँगै हामीले ससेजमा पनि कटन क्यान्डीलाई मिक्स गरेर खाएको देखाएको छौँ। त्यो चाहिँ रेस्टुरेन्टहरूले पनि गरिरहेको हुन्छन्। अब नेपालको परिवेशमा भनेको रेस्टुरेन्ट लाँदाखेरि त्यसरी गर्न सक्यो भने नर्मल्ली त हामीले लोकल मार्केटमा भने त मेलापातमा स्कुल अगाडि बेच्ने हो है। अब यसमा अर्को कुरा आउँछ कति बिजुली खपत हुन्छ भन्ने कुरा पनि आउँछ। यो मेसिनको भनेको टोटल बिजुली खपत भनेको यसको क्यापेसिटी भनेको 1080 वाट। 1080 वाट भनेको चाहिँ 1 घन्टा कन्टिन्यू चलाइयो भने एराउन्ड 1 युनिटसम्म खपत गर्न सक्छ। घरको बिजुलीबाट सहजै चल्न सक्ने यो मेसिन। वेट हेर्नुहुन्छ नि, वेट भनेको तपाईँको 15 केजी एराउन्ड हुन्छ। 15 केजी एराउन्ड हुन्छ। अनि अब अरू कुरा भनेको यसमा अब बजेटको कुराहरू पनि आउँछन् होइन। बजेटको कुरामा चाहिँ हामीले भनेको यसमा यसलाई चाहिँ यो हिटरको साइज अनि यसको साइज अनुसार हामीले प्राइस निर्धारण गरेका छौँ। हामीसँग यो ठुलो मेसिन हो। यो ठुलो मेसिनको बजेट भनेको 40,000सम्म पर्छ भने सानो मिनीहरू पनि पाउँछ। मिनी भनेको 35,000को पनि पाउँछ र अझै सस्तो चाहिँदाखेरि 30,000को पनि यो मेसिनहरू आउँछन्। तर हामीले रिकमेन्ड गर्ने भनेको चाहिँ ठुलो कटन क्यान्डी मेसिन एराउन्ड बजेट 40,000को चाहिँ लानलाई हामी रिकमेन्ड गर्छौँ। कतिपयलाई चाहिँ बिजुली नभएको ठाउँमा कसरी चलाउने भन्ने कुरा पनि आइरहेको हुन्छ। त्यसको लागि चाहिँ यो कटन क्यान्डी चाहिँ ग्यासबाट चल्ने पनि पाउँछ होइन। तर अहिले नेपालको परिवेशमा सबै ठाउँमा बिजुली उपलब्ध भइसकेको छ, लोड सेडिङ पनि छैन। त्यो हिसाबमा ग्यासभन्दा इलेक्ट्रिक नै तपाईँको खपतमा चाहिँ सस्तो हुन्छ। त्यो भएर हामीले रिकमेन्ड चाहिँ गर्दैनौँ ग्यासलाई, इलेक्ट्रिक नै लिनु भन्छौँ। तर कसैलाई ग्यास नै चाहिन्छ भन्नुहुन्छ भने चाहिँ हामी ग्यासवाला पनि एभाइलेबल गराउन सक्छौँ। तर इलेक्ट्रिक भन्दा ग्यास चाहिँ अलिकति महँगो पनि हुन्छ मेसिन चाहिँ होइन। तपाईँको 50,000 एबभ हुन्छ मसिनको कस्टहरू चाहिँ पाइयो। अनि अब तपाईँको पाउने कहाँ पाउन सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो चेन्जिङ नेपालमा यो मेसिनहरू उपलब्ध छन्। चेन्जिङ नेपाल चाहिँ हजुरले हामीलाई वेबसाइटबाट भयो, भाइबर या तपाईँको फेसबुक या गुगलबाट तपाईँले सर्च गरेर हाम्रो यहाँ बालकोट चोकको रागिनी हाइटमा आएर लिन सक्नुहुन्छ र यहाँ बुझ्न पनि सक्नुहुन्छ। यो सँगसँगै हामीसँग चाहिँ सानो लगानीमा के व्यवसाय गर्न सकिन्छ भन्दाखेरि तपाईँको यो एउटा हामीसँग मिनी तोरी मिल छ। मिनी तोरी मिल भनेको यसले 1 घन्टामा 5 केजी तोरीको तेल निकाल्न सक्छ। यो पनि बजेट भनेको बिलो 50,000को बजेटको हो यो है। त्यो सँगसँगै हामीले अगाडिको भिडियो पनि बनाएको छौँ। मोमोको रोटी बनाउने मोमो ऱ्यापर मेसिन पनि हामीसँग पाउँछ। त्यो सँगसँगै हामीसँग चाहिँ एउटा अर्को यो टी कफी भेन्डिङ मेसिन पनि पाउँछ। र त्यो सँगसँगै हामीसँग यो ब्यान्ड सिलर भनेको तपाईँको मसलाको प्याकेट भयो, चिउराको प्याकेट, धुलोको प्याकेट, सबैलाई प्याकेटलाई चाहिँ सिलिङ गर्ने प्याकिङ गर्ने ब्यान्ड सिलर मेसिन पनि हामीसँग एभाइलेबल छ। ठुलो मेसिनहरूमा पनि हामीसँग मोमो बनाउने मेसिन एभाइलेबल हुन्छ। त्यो सँगसँगै टिस्यु पेपर, हार्ड न्यापकिन बनाउने मेसिन, पेपरको प्लेट, सालकपातको दुना तपडी बनाउने मेसिन होइन। त्यसपछि यो अन्डाको क्रेट बनाउने मेसिन, पास्ता बनाउने मेसिन, एल्युमिनियमको कन्टेनर मेसिन। एल्युमिनियम कन्टेनर भनेको तपाईँको फुड डेलिभरी गर्दा युज हुने कन्टेनर, बाउल कन्टेनरहरू पनि सबै पाउँछ। तपाईँहरूलाई चाहिँ हाम्रोमा के सर्भिस छ, के सुविधाहरू छन्, ट्रान्सपोर्टको फेसिलिटी छ छैन, डेलिभरीको छ छैन, ट्रेनिङको सेटअपको, त्यो सबै कुराहरू तपाईँले आएर बुझ्न सक्नुहुन्छ या फोनबाट पनि बुझ्न सक्नुहुन्छ।